चाहिँ अनि उसकै उयो पनि राखिराख्यो प्रोफाइल प्रोफाइल होइन यही केटाको राखेको खोइ के भएको बेला चाहिँ दिन्थेन के भएको बेला चाहिँ दिन्थ्यो खै अब उसलाई मन खुसी भएको बेलामा दिन्थ्यो अब मन नखुसी भएको बेलामा दिँदैन्थ्यो अब त्यति खै के म त ऊ चौबिसै घन्टा बोलिराख्ने एनी टाइम फुर्सद भएपछि फोनमै मात्र बोलिराख्ने अब फोन पनि आइराख्ने म्यासेज पनि बोलिराख्ने बोलेको बोलेको गर्छ भन्ने के त होइन अब उता यता हिँड्दैन्थ्यो अब मात्रै काम होला जतिकै साथी अनि अब कति त अब उसले के कुराहरू अब गरे पनि अब त्यस्तो त गर्नु हुँदैन भन्ने कुरातिर अब सम्झाउने बुझाउने त गइन्थ्यो होइन अब उसले अब अर्काले सम्झाएको कुरा मान्ने भए त अब किन के कुरा चाहिँ गर्नु पर्दा हजुरले सम्झाउनु दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा यति बेला हामी मोरङ जिल्लाको बेलबारी चार काकुमा आएका छौँ जहाँ चाहिँ उहाँको श्रीमती गोविन्द कार्कीको श्रीमती भूमिका कार्की डेढ वर्षको बच्चा पेटमा भएको बच्चा र भूमिका आफै हराइसकेपछि हामी उहाँको समस्यालाई भूमिका कार्कीको खोजी गर्दै आएका थियौँ स्थानीयसँग पनि कुराकानी गरिसकेका छौँ यति बेला भूमिकाको एकदमै नजिकको केही साथी हुनुहुन्छ र उहाँको नाम रहेको छ रीता लिम्बू र उहाँसँग हामी केही उहाँले केही भन्नुभएको थियो कि अथवा उहाँको अवस्थाबारे फोनमा धेरै बोलचाल गरिरहनुहुन्छ भन्ने कुरा स्थानीयले भन्नुभएको छ केही कतै थाहा पाउनु भएको छ कि हामी उहाँसँग जोडिनेछौँ र दुवैजनालाई फेरि पनि स्वागत गरेँ नमस्कार है हजुरको शुभ नाम चाहिँ रीता लिम्बू हजुर त्यसै उहाँको श्रीमती भूमिका यति बेला खोजी कार्यको लागि चाहिँ यहाँका स्थानीयले पनि केही कुराहरू राख्नु भएको छ होइन हजुरसँग चाहिँ अलिकति नजिकमा हुनुहुन्छ अरे भन्ने कुरा सुनियो होइन के कति थाहा पाउनु भएको थियो फोनमा कोसँग बोल्थ्यो कति धेरैसम्म बोल्थ्यो के थाहा पाउनु भएको छ अब फोनमा त ऊ चौबिसै घन्टा बोलिराख्ने एनी टाइम फुर्सद भएपछि फोनमै मात्र बोलिराख्ने अब फोन पनि आइराख्ने म्यासेजमा पनि बोलिराख्ने हजुर अनि त्यो ग्रुप च्याटहरूमा पनि बोलिराख्ने रहेछ त्यो त केही थाहा भएन कोसँग बोल्ने अनि सोध्यो भने साथी हो भन्ने अब कसैले फोन गर भने नमस्ते दाजु पनि भन्दै गरेको सुन्थेँ होइन अनि धेरै जस्तो चाहिँ फोनमै मात्रै बोलिराख्ने तर के हो कसो हो त्यो चाहिँ केही थाहा भएन होइन उसको बारेमा अब त्यो एकैछिन हराएपछि चाहिँ अब शङ्का गरेको फोनमा धेर बोलेर होइन भाइ कतै पुरुषसँगै गयो कि भन्ने मात्रै हो होइन शङ्का मात्रै हो अब आँखाले देखेको छैन यति बेर हराइसकेपछि शङ्का गर्नु त पाइयो शङ्का त अब जसले पनि गर्छ नै अब होइन त्यो अरू विषयमा त केही थाहा भएन अब कहाँ गयो तपाईँ अरूभन्दा अलिकति नजिकैको साथी भन्ने कुरा सुन्यो होइन त्यस्तो फलना ठाउँको केटा भनेर केही भन्थेन है अह केही त्यस्तो यो ठाउँको त्यो ठाउँको त केही भन्दैन केटा चाहिँ बा विदेशको अथवा नेपालको केही थाहा पाउनु भयो अह केही भनेन उसले त्यो विषयमा त केही भनेन कहाँको हो के हो अब बोलिराख्थ्यो साथी मात्रै भन्थ्यो होइन अनि भाइले हिजो यहीँ फेसबुकमा एउटा तानेर राखेको छ तर त्यो मास्क लगाएको छ फोटो होइन हजुर अनि अब त्यो कहाँको हो के हो चाहिँ म चाहिँ अब थाहा भएन उसले चाहिँ फेसबुकमा हालेको चाहिँ भाइले चाहिँ हिजो यहीँनिर तानेर राख्नुभएको छ यही हो केटा चाहिँ अनि उसकै उयो पनि राखिराख्थ्यो प्रोफाइल प्रोफाइल होइन यही केटाको राखेको अब उहाँ हराइसकेपछि उहाँसँगै गयो भनेर हामीले भनेका छैनौँ यहाँका स्थानीयले पनि भन्नुभएको छैन श्रीमानले पनि भन्नुभएको छैन तर उहाँले एउटा विवाहित एउटा नारीले जसको चाहिँ दुई दुईवटा अर्को एउटा बच्चा भइरहेको र अर्को बच्चा हुन लागेको अवस्थामा यसरी श्रीमान नभएको बेलामा फेसबुक चलाइरहने र पोस्ट गरिरहँदाखेरि बा कतै उहीँसँग गएको हो अथवा उहाँसँग सम्पर्कमा छन् कि भन्ने एक किसिमको हिसाब रहेको छ तर उहाँसँगै विवाह गरेर गएको भन्ने कुरा चाहिँ कसैले पनि भनेका छैनन् एउटा शङ्काको कुरा एउटा आकलनको कुरा गर्नुभएको छ हराएको हुँदा जस्तै कि तपाईँले नि अब यसरी फोटो चाहिँ हालिरहँदाखेरि होइन तपाईँले कहिले थाहा पाउनु भएन है कहिले थाहा पाइनँ अहिले श्रीमती यति धेरै दिउँसो बोल्नु हुँदो रहेछ तपाईँ स्कुल गएको बेला फोनमै मात्रै उहाँको समय बित्ने रहेछ होइन त्यो पनि थाहा पाउनु भयो थाहा पाइएन त्यस्तरी अब फोनमै बोलेको बोलेको गर्छ भन्ने के थाहा होइन अब उता यता हिँड्दैन्थ्यो अब म त काम होला जतिकै साथीहरूसँग बोलेको भन्दा अब उसको साथीहरूले फोन गर्दाखेरि म पनि बोल्थेँ होइन के छ दाजु केटा साथी केटी साथी केटीहरू धेरथ्यो केटाहरू पनि थियो होइन अब के छ दाजु भन्थ्यो के छ साथी भन्थ्यो बोलिरहन्थ्यो होइन अब त्यो साथीहरू मसँग अब त्यो बोल्दाखेरि अनि अब बोल्दाखेरि अब सबैजना बोलेको हो अब साथीको रूपमा अब सबै बोलिरहँदाखेरि अब केटैसँग गयो भन्ने शङ्का छैन होइन अहिले पनि अब त्यही मैले त्यति नै भनेपछि त कति समयसम्म जस उहाँ स्कुल जानुहुन्थ्यो स्कुल गइसके पछाडि कति समयसम्म उहाँ फोनमा बोलेको देख्नुहुन्थ्यो हजुरले उहाँ त बिहान 7 बजीतिरै जानुहुन्थ्यो अनि कोही बेला 10 बजी 10:30 बजी आउनुहुन्थ्यो त्यो बिचमा उसले खानासाना बनाएर घरमै बसिरहेको हुन्थ्यो फेरि भाइ हिँडेपछि ऊ के ऊ त्यहाँ कि मेरोमा गइहाल्थ्यो वाइफाई चलाउनु त्यही नेटमा अनि चलाइबस्थ्यो दिनभरि अनि भाइ आउँदा पनि भाइकै छेउमा चलाइराख्ने तर भाइले एकछिन मोबाइल दिए म हेर्छु भन्दा चाहिँ उसले दिन नमान्ने मोबाइल चाहिँ मोबाइल दिनै मान्थेन
मोबाइल चाहिँ अब त्यो उसले खोइ के भएको बेलामा दिँदैनथ्यो होइन, अब कोही बेला मै चलाइरहन्थेँ, अब लगिरहेको स्कुलतिर पनि लगेर, अनि त्यस्तै फोन आउँथ्यो भने अब स्कुल लगेर जाँदाखेरि अब त्यत्रो त्यत्रो पिकनिक घरमा दिनभरि अब लिएर 3-4 बजीदेखि लिएर जाँदाखेरि अब बेलुका 8-12 बजीसम्म अब लिएर जाँदाखेरि होइन अब दिइहाल्थ्यो त्यस्तो होइन त्यस्तो खोइ के भएको बेला चाहिँ दिन्थेन होइन, के भएको बेला चाहिँ दिन्थेन खै, अब उसलाई मन खुसी भएको बेलामा दिन्थ्यो, अब मन नखुसी भएको बेलामा दिँदैनथ्यो, अब त्यति खोइ के भएको अब उसलाई अब होइन मैले पनि के अब मैले चलाएर स्कुलतिर लगेर अब नानीसँग होला दिनभरि अब बस्ने घरमा बस्दाखेरि अब उसलाई पनि झिजो लाग्छ होला, अनि त्यत्तिकै अब मोबाइल चलाउँदै बस्दाखेरि नानी हेर्दै बस्दाखेरि दिन काटे जस्तो लाग्थ्यो, काम छैन त्यत्तिकै बस्दा अल्छी लाग्छ भनेर छोडिदिन्थेँ। माया चाहिँ धेरै गर्नुहुन्थेछ नि, माया धेरै गर्छ, अझै पनि माया लाग्छ, धेरै लाग्छ अझै पनि। अब आयो भने स्विकार्नुहुन्छ? स्विकार्छु। अब अरू कोहीसँग गएको रहेछ भने, अरू अब त्यो गइ गएको उस अरूसँग गएको रहेछ भने अब त्यो अब मैले पनि अब उसले पनि बोल्नुपर्छ होइन, गएको छ अब यस्तो भएको छ भने छुटिएर बस्नको लागि कानुनले अधिकार दिएको छ, दिएको छ अब त्यो पाउँछ होइन, अब उसले अब त्यो नगरुन्जेलसम्म अब मैले पनि यताबाट नगरिदिन्जेलसम्म अब त्यो कानुनले पनि पक्रिन्छ, अब उसले अब छोरीको केही गर्नु पऱ्यो काम, अब उसको केही गर्नु पऱ्यो भने त्यो अब पर्दैन, कानुनले मान्दैन, अब त्यो मोबेयर हुँदैन होइन, अब बिहे दर्ताहरू सबै लगेको छ, नायरता सबै मैले बनाइदिएको सबै, अब गर्दाखेरि हजुर नायरताहरू सबै मैले बनाइदिएको ठ्याक्कै। उहाँले बच्चा पनि साथमै लिएर आउनुहुन्थ्यो नि त मोबाइल चलाउँदा? अँ बच्चा साथमै लिएर आउँथ्यो, अनि बच्चा खेलिरहेको थियो, मोबाइल चलाइबस्थ्यो। त्यसो अर्को पनि 1.5 महिनाको बच्चा पेटमा रहेछ त्यो कुरो थाहा पाउनु भएको थियो? त्यो कुरा चाहिँ मैले थाहा पाइनँ, भाइले अब अस्ति भन्दाखेरि मात्रै अब होला भन्ने मात्रै हो, आफ्नै मान्छेले भनेपछि अब त्यो पेटमा थियो थिएन त्यो चाहिँ अब उसले मलाई त्यो कुरा नि सेयर गरेन, मैले पनि अब सोधिनँ, अब सानै छ नानी अब कसरी सोध्ने होइन, उसले पनि भनेन मलाई यस्तो छ उस्तो छ भनेन। तर एउटा अचम्मको कुरा, श्रीमानले कुटपिट पनि गर्दैन रहेछ, गर्नुहुन्न थियो यति धेरै कुटपिट पनि गर्नुहुन्न थियो, अब भाइ बिहान जानुहुन्थ्यो दिउँसो खाना खान आउनुहुन्थ्यो, फेरि अब 1 घन्टा आधा घन्टा पछाडि फेरि गइहाल्नुहुन्थ्यो होइन, फेरि अनि बेलुका मात्रै आउनुहुन्थ्यो, त मोबाइलै मात्रै भात पकाउँदा पनि मोबाइलै चलाउने, अब टोइलेट जाँदा पनि मोबाइलै चलाउने, अब त्यो अर्काको मनको कुरा बुझ्न सकिँदैन, बाहिरबाट जति हेर्दा नि मान्छे भित्रबाट उस्तो हुँदैन, अनि अब कति त अब उसले के कुराहरू अब गरे पनि अब त्यस्तो त गर्नु हुँदैन भन्ने कुरातिर अब सम्झाउने बुझाउने त गइन्थ्यो होइन, अब उसले अब अर्काले सम्झाएको कुरा मान्ने भए त अब किन के कुरा चाहिँ गर्नु खोज्दा हजुरले सम्झाउनु हुन्थ्यो? त्यस्तै अब काम गर्नु जान्थेँ म जान्छु म होइन भन्थ्यो, अनि मैले भन्थेँ नजाऊ त्यसरी, अब बुढाको सल्लाह बिना बुढासँग सल्लाह गरेर जाऊ, जाँदाखेरि बुढाबुढी नै नानी सानो छ पछि दुःख पाउँछौ तिमीले भन्दाखेरि उसले केही भन्दैन थियो, चुप लाएर सुनेर मात्रै बस्थ्यो, त्यसको अरू कसैले लगाइदिने मान्छे छ भन्थ्यो, काठमाडौँमा छ भन्थ्यो, अनि धरानमा नि एउटा केटी को छ अरे, यो चाहिँ भाइलाई पनि थाहा छ अरे होइन, पहिलेदेखिको साथी अरे, त्यो केटीले पनि आऊ यतै काम गरौँ भन्थ्यो अरे, अनि उसको नानी नि त्यो होटल मालिकहरूले नै पढाइदिइराखेको छ अरे, ती काममा लगाइदिएको छ अरे उसलाई नि, अनि उसले नि त्यसरी जान्छु भन्थ्यो, अनि त्यसरी नजाऊ भन्थेँ मैले, उसले केही भन्दैन थियो, अब एक्कासी हरायो, त्यो त अब उसको मनको कुरा बुझ्नै सकिँदैन। त्यही त धरानमा चाहिँ के अनि थाहा पाउनु भएको छ उहाँको काममा लगाइदिने मान्छे? वा त्यो मान्छेको नाम चाहिँ अब मलाई थाहा छैन होइन, अब त्यो बुनु चाहिँ पहिलेदेखि दारु अब पाहाडमा हुँदा पनि तल्लो घर माथिल्लो घरको साथी रहेछ, अब उसले पनि त्यहीँ बिहे गरेर आएर, अनि अब बुढा उता विदेशतिर अरे ऊ होटेलमा काम गर्ने, अनि सँगै रहेछ, अनि उसले भन्थ्यो अरे, अनि अब मैले भन्दै अनि अब त्यतिखेर तिमीले त्यहाँ बोलाएर नानी छ सानो, अब पछाडि अब भोलि पर्सि अब भएछ भने म चाहिँ अब त्यतै आउँछु होला काम गर्न भनेर भन्दाखेरि ल ल भनेको थियो, त्यति नै अब मलाई अब आइज भन्ने त्यही नै आइज भन्ने चाहिँ थिएन होइन, त्यस्तो गरी थाहा अब साथी भन्थ्यो, अनि अब मलाई दाजु अब भेना भर्नु शर्म लाग्छ, साथी भन्छु है दाजु भन्छु भन्थ्यो, बोलिरहन्थ्यो मसँग पनि त्यो बुनु चाहिँ होइन, तपाईँले लिनुभएको छैन? छैन छैन। भनेपछि त्यतैतिर जानुभएको छ कि? छ अब त्यता चाहिँ गएको छ छैन, अब त्यो चाहिँ अब भगवान् जानु न होइन, अब गएको छ भने फोन गर्थ्यो होला होइन, अब यहाँ छु भनेर साथीकोमा अब फोनसन पनि लाग्दैन अब। ठिक छ, यति बेला हामीले स्थानीयसँग पनि कुरा गरेका छौँ, प्रहरीमा उजुरी दिए पश्चात आफ्नो श्रीमतीको खोजी गर्दै मिडियामा आउनु भएको छ आम नेपालीले पनि, पक्कै पनि फोटो हामीले स्क्रिनमा राखिरहँदा देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहुन्छ होला, अथवा भूमिका बहिनी आफै पनि सम्पर्क गर्नुहुन्छ होला भन्ने हामीलाई विश्वास पनि छ। यति बेला जुन भूमिका कार्कीकै साथी हुनुहुन्छ, नजिकैको साथी, उहाँले केही कुरामा सल्लाह पनि दिनुहुन्थ्यो, सम्झाउनु पनि हुन्थ्यो। यति बेला ठ्याक्कै रिता सिस्टरले के भन्न चाहनुहुन्छ भूमिका बहिनीले यो भिडियो हेर्दै हुनुहुन्छ भने? म अब के भन्न चाहन्छु भने, ऊ जहाँ भए पनि अर्कै पुरुषसँग गएको भए पनि होइन, एक्लै ऊ अब बुढा छोडेर अन्तै काम गर्नु गएको भए पनि जे भए पनि एकचोटि सम्पर्कमा आऊ भन्न चाहन्छु।
एकचोटि सम्पर्कमा आउन भन्न चाहनुहुन्छ। दर्शकबिन, हामीले निरन्तर भूमिका कार्कीको खोजीको लागि भिडियो निर्माण गरिरहेका छौँ र जुन गोविन्द कार्कीले पनि आफ्नो श्रीमती हराइरहँदा निकै चिन्ता व्यक्त गर्नुभएको छ, तपाईँहरूले सक्दो यो भिडियो सेयर गरिदिनु होला ताकि भूमिका कार्कीलाई पनि भेटाउन सकियोस् र यो हाम्रो गोविन्द भाइले पनि आफ्नो श्रीमती भेटाएर सँगै बस्ने हो अथवा बस्ने होइन त्यो विषयको कुराहरूमा हामी अगाडि बढाउनको लागि तपाईँ हामीले सक्दो सेयर गरेर पहल गरौँ। हामी निरन्तर फेरि भूमिका कार्कीको खोजीको लागि तपाईँहरूसँग जोडिने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। म कार्यक्रम प्रस्तुता चन्द्रमन राई, हस्त।